नमस्कार म आनन्द नेपाल आज म प्रस्तुत गर्दैछु एक ऐतिहासिक कथा धर्म र विद्या हराई काशी जानु न्याय नपाए गोर्खा जानु यो कुरा हो सम्बत सत्र सय उनासे सालको चैत्र पच्चिस गतेको जेठी महारानी चन्द्र प्रभावतीले सबै भाइ भादारहरूलाई रातदरबारमा तुरुन्तै उपस्थित हुन भनेर आदेश दिएकी थिइन् त्यसपछि महारानीको आदेश अनुरूप नै गोर्खा देशभरका सबै कटवालहरूलाई हाकहुर्ती गर्दै फलाक्न लगाइयो अनि कटवालहरूले यसरी तुरन्त हाक फलाके सुन है सुन महारानीको आदेश सुन सबै घरका घरमुली तल्लो दरबारमा तुरुन्त तुरुन्तै पुग हो पुग हो यस्तो तुरुन्त हाक कुनै महत्वपूर्ण घटना घटेमा मात्रै फलाकिने हुनाले यो सुन्ने बित्तिकै गाउँ घरमा हल्ली खल्ली मचियो महाराजको हाक सुन्ने बानी परेका रोहतीहरूलाई महारानीको हाक सुनेर अझ अचम्म लाग्यो त्यसैले खाजा खान लागेकाहरू खाजा बीचमै छोडेर रातदरबारतर्फ लागे खेत जोतिरहेकाहरू जोत्न छोडेर हिँडे गोडमेल गर्नेहरू गोडमेल छोडेरै हिँडे गफ गरिरहेकाहरू गफ बीचमै छोडेर रातदरबारतर्फ हिँडे रातदरबारमा पुग्दा दरबारको झण्डा झुकाइएको देखेर अझ आश्चर्यजनक र डर अनि गाई गुई चल्न थाल्यो मानिसहरू पक्कै पनि कुनै अनिष्टको खबर सुन्नै पर्ने भयो भनेर मन दहरो बनाएर जम्मा भयो रात दरबारमा सैनिकहरूको बलियो पहरा थियो बिस्तारै रैतीहरू आँगनमा जम्मा हुँदै गए दुईवटा विशाल तोपको बीचमा रहेको रातदरबारको द्वार खुलेपछि त्यसभित्रबाट महारानी चन्द्र प्रभावती बाहिर निस्किन् राजसी पहिरनमा उनी निकै दृढ देखिएकी थिइन् त्यहाँ जम्मा भएका रैतीहरूलाई सम्बोधन गर्दै महारानी चन्द्र प्रभावतीले भनिन् प्यारा रैतीहरू आज म अत्यन्तै दुखी छु महाराज नरभपाल शाहको आज बिहान अचानक स्वर्गारोहण भयो तिमीहरूलाई थाहा छँदैछ विक्रम चा, सम्बन्ध सत्र सय चौरानब्बेको नुवाकोटमाथिको चढाईको क्रममा महाराजमाथि आत्माले छिर्के हानेको त्यस पश्चात पाँच वर्षको कष्टपूर्ण जीवनबाट अन्तत महाराजले छुटकारा पाइबक्सेको छ महाराजको आत्माको चिर शान्तिको सहित देशलाई राजाविहीन राख्न नहुने परम्परा अनुसार हाम्रा ज्येष्ठ सुपुत्र युवराज धिराज श्री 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 श्री, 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 श्री पृथ्वीनारायण शाह गोर्खा राज्यका नवराजा भएको घोषणा गर्दछु अब राजपुरोहित भाई भारदार सबैलाई स्वर्गवासी महाराज नरगोपाल शाहको अन्तिम दर्शनको व्यवस्थाको साथै श्रीपाँच महाराधिराजको राज्याभिषेकको तयारी गर्ने मेरो आदेश अनुरूपको कार्यको शुभारम्भ गरियोस यति भन्दै गर्दा बीस वर्षका लक्का जवान युवराज पृथ्वीनारायण शाह आफ्नी जेठियामा महारानी चन्द्र प्रभावतीको छेउमा आएर उभिसकेका थिए राशी पहिरनमा धारी काटेर जुङ्गामा ताउ लगाएका अग्ला सुलुत्त परेको जिउडालका बलिष्ट पाखुरा र पिडोला भएका नव महाराजले सबैलाई मोहित पार्ने नजर आफ्ना रैतीहरूतिर फ्याँकेर सतर्क भए महारानीको बोली सकिने बित्तिकै उनले बोल्न थाले उनले भने हे हाम्रा प्यारा रैतीहरू आज पिताश्री महाराजको स्वर्गारोहण भएकोले हामी अत्यन्तै दुखी छौं पिताजी महाराज अस्वस्थ हुँदा हामीले माताश्री महारानी चन्द्र प्रभावतीको सहयोगी हुने अवसर बक्सिनु भएकोमा माताश्रीलाई धेरै धेरै धन्यवाद पिताजी महाराज अस्वस्थ हुँदा हामीले गोर्खा राज्यको भविष्यको बारेमा ठूलो चिन्तन गरेर एक योजना बनाएका छौं यस योजनामा तिमीहरू सबै जात र वर्णका रैतिहरूले पनि हाम्रो सहयोग गर्नुपर्छ गोर्खाका राजा हुनका खातिर हामीले महाभारत रामायण विदुर नीति चाणक्य नीति सबै मिहिन अध्ययन गरेर वञ्चावली र इतिहासको पनि सोधखोज गरेपछि अब गोर्खामा हाम्रा बुढाबुढा महाराज राम शाहले बसालेको तिथि नीतिलाई मनन गरेर त्यस बेला चलेको भनाई धर्म हराए काशी जानु न्याय नपाए गोर्खा जानु भन्ने कहावत फेरि पनि लागू गरिबसेका छौं यो कुरा सर्वत्र फैलाउनु आज हामीले हाम्रा महिला भाइ महिदाम कृति शाहलाई चौतारा पदवी दिएर काम थाल्न आदेश दिएका छौं आदरणीय काजी विराज थापा भागवत भक्तिमा लीन हुने आशय देखाउनु भएकोले सेनापति हुनको लागि एक नवयुवकको खोजी गर्न रैतीहरूको सहयोग लिन भाइ महिदाम महिम्कीर्तिलाई हुकुम बक्सेका छौं यसरी भर्खर श्री पाँच नियुक्त भएका श्रीपाँच पृथ्वीनारायण शाहले निकै नै सुझबुझका साथै आफ्ना मुख्यमन्त्री नियुक्त गरेर सेनापतिको खोजी गर्नको लागि आदेश दिएका थिए त्यसपछि गोर्खाका रेतीले भीमराज पाण्डेका छोरा कालु पाण्डेलाई रोजेका र तिनले लमजुङका राजासँग निकै नै चलाकीका साथमा सन्धि गरी राजनीतिमा योग्यता समेत देखाएको हुनलाई यिनैलाई कजाइदी काजी बनाएर सेनाको अधिपति बनाएका थिए यसरी कालु पाण्डे सेनापति बने पृथ्वीनारायण शाह देशको राजा बनेका थिए खासमा पृथ्वीनारायण शाहले राजा हुनु अगावै विक्रम सम्म सत्र सय अन्ठानब्बेमा काठमाडौँ उपत्यकाको राजनीतिक रहन सहनको राम्रोसँग अध्ययन गरिसकेका थिए पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका र पूर्वी क्षेत्र विजय गर्ने इच्छा राखेको हुनाले आफ्ना प्रबल विरोधी शक्तिहरूसँग मेल गरेर लमजुङका राजा रिपु मर्दन शाहसँग विक्रम सम्ब सत्र सय उनासेमा एक सन्धि पनि गरेका थिए जसअनुसार दुवै राज्य बीच मैत्री सम्बन्ध कायम गर्ने अनि कास्कीको अर्घामाथि कब्जा गर्न सफल भएमा त्यहाँको काठ लमजुङकीलाई नै दिने आदि शर्तहरू उल्लेख भएका थिए यो सन्धिको काममा कालु पाण्डेको भूमिका उल्लेखनीय रहेको थियो यही सन्धिले पनि कालु पाण्डेलाई सेनापति बनाउने निर्णयमा पृथ्वीनारायण शाहलाई बल पुगेको थियो यो थियो ऐतिहासिक कथा पृथ्वीनारायण शाहको राज्याभिषेक र न्याय नपाए गोर्खा जानु भन्ने कहावतको कथा यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला प्रस्तुत गर्दैछु नेपाल एकीकरण गराउने लोक कथाहरू पृथ्वीनारायण शाहका लोक कथा एक दिन एउटा बालक गोरखनाथको गुफा नजिक पुगेछ उसलाई देख्ने बित्तिकै उसँग गोरखनाथले दही मागेछन् त्यो बालक दौडेर घर गई गुफामा रहेका योगीले दही मागेको कुरा आफ्नै आमालाई बताएछन् त्यस गुफामा बस्ने योगी ठुला जान्नेछन् भन्ने कुरा त्यस बालकी आमालाई थाहा थियो त्यसैले उनले हत्तपत्त पत्त दही दिएर योगीले जे जे भने त्यो त्यो सबै कुरा मान्नु भनेर सिकाएर त्यस बालकलाई पठाइछन् दही लिएर बालक, बालक फेरि गोरखनाथको सामु पुगेछन् गोरखनाथले ती बालकले दिएको दही आफ्नो मुखमा हाले र ती बालकलाई भने हात थाप भनेर ती बालकले थापेको हात हातभरि आफ्नो मुखबाट दही दिएर यो दही खाऊ भनेर हराएछन् त्यसरी आफ्नै अगाडि ओकलेको दही हातभरि लागेको दही देखेर ती बालकलाई अति नै घिन लागेछ अनि त्यो दही नखाइकन उनले फालिदिएछन् ती बालकले फालेको दही खुट्टा भरि परेछ त्यसपछि गोरखनाथले भनेछन् तिमी ठुलो राजा हुनेछौ दही खाएको भए तिमीले जे हुकुम दियो त्यो सबै पुरा हुने थियो तिमीले रातदरबारमा बसेर हुकुम दिएर नै राज्यहरू जित्न सक्ने थियो तर तिमीले दही खाएनौ र दही खुट्टामा परेको हुनाले तिमी जुन जुन राज्यमा जान्छौ जुन जुन राज्यमा टेक्छौ त्यो राज्य तिमीले जित्न सक्नेछौ यसरी गुरु गोरखनाथले दिएको आशीर्वाद पाउने ती भाग्यमानी बालक थिए पृथ्वीनारायण शाह गोर्खाका मान्छेहरूले यो कथालाई काल्पनिक कथा काल नभनेर साँचो कथा भनेर भन्ने गर्छन् र यही दन्त्य कथा देश कथान्तरमा फैलाइएको थियो यसरी दन्त्य कथा फैलाइएको कारणले मानिसहरूमा एक हिसाबको डर त्रास हुने गर्दथ्यो पृथ्वीनारायण शाहले उनीहरूको राज्यमा खुट्टा टेके भन्ने बित्तिकै ल यो त पृथ्वीनारायण शाहले जित्छन् भनेर गुरु गोरखनाथले आशीर्वाद दिएका थिए भन्ने सोचेर उनीहरूको दिमागमा कमजोर मानसिकताले बास गर्न थाल्थ्यो यसै कारणले यो एक मनोवैज्ञानिक युद्धको स्ट्रेटेजी थियो पृथ्वीनारायण शाहको भनेर पनि बताइन्छ त्यस्तै पृथ्वीनारायण शाहको जन्मको बारेमा पनि अर्को त्यस्तै खालको किम्वदन्ती कथा रहेको छ सो कथाले पनि पृथ्वीनारायण शाह एक उच्च कोठीका राजा हुन् भन्ने कुरा दर्शाउने काम गर्दछ त्यस्तै गुरु गोरखनाथ को थिए उनी कहाँ जन्मे कसरी जन्मे भन्ने कुरा कसैलाई पनि थाहा छैन भनेर बताइन्छ यिनी मच्छेन्द्रनाथका चेला हुन् भन्ने कुरा चाहिँ धेरै प्रचलित कुरा हो मच्छेन्द्रनाथ ठुला महात्माको नाउँ हो काठमाडौँ उपत्यकाभित्र मच्छेन्द्रनाथको निकै नै ठुलो श्रद्धा र भक्तिपूर्वक पूजा र जात्रा गर्ने प्रचलन रहेको छ अनि त्यसको बारेमा पनि अर्को रमाइलो किम्बदन्ती प्रचलित रहेको थियो खासमा गोरखनाथ हिन्दुस्तानबाट नेपालमा आइबस्दा काठमाडौँ ललितपुर र भक्तपुरका राजाहरूले उनको बिल्कुलै पनि वास्ता गरेनन् रे त्यसपछि उनी रिसाएर गोर्खामा गई बसेका थिए अरे उनले रिसको झोकमा काठमाडौँ उपत्यकामा खडेरी अथवा अनिकाल परोस भनेर श्राप दिएका थिए अरे त्यसपछि उनले पानी पार्ने बादललाई रोकेर पनि राखिदिए अरे केही वर्षसम्म पानी नपरेपछि उपत्यकाभित्र निकै नै ठुलो हाहाकार भएको थियो अरे त्यसपछि काठमाडौँका मानिसहरूले मच्छेन्द्रनाथलाई नेपाल बोलाएर लिएर आए गुरु नेपाल आएको थाहा पाएपछि गोरखनाथ पनि उनलाई भेट्न भनेर नेपाल खाल्डो पुगेका रहेछन् त्यही बेलामा मच्छेन्द्रनाथले भने यदि मलाई खुसी पार्ने हो भने बादललाई रोक्न छोड काठमाडौँ उपत्यकामा वर्षा गराइदियो आफ्ना गुरुको यस्तो आदेश अनुसार काम गरेर गोरखनाथले गुरुलाई रिझाएका थिए थिएरे वर्षाकालमा यिनै उपकारी मच्छेन्द्रनाथको जात्रा पाटनमा हुने गर्दछ सम्भवतै यही कारणले मच्छेन्द्रनाथलाई मानिसहरूले करुणामय ईश्वर भनेर मान्दछन् भन्ने यो कथा कक्षा दशको महेन्द्रमालामा पनि समावेश गरिएको थियो प्रस्तुत गर्दैछु ऐतिहासिक कथा साकार सपना गणेश प्रसाद भट्टराईले लेखेको पृथ्वीनारायण शाहको पालामा अङ्ग्रेजले नेपालमाथि आक्रमण गर्दाको कथा गोर्खाका राजा पृथ्वीनारायण शाह आफ्नो राज्यको सिमाना बढाउन चाहन्थे उनले किर्तिपुरमाथि तेस्रो प्रयासमा विजय प्राप्त गरे किर्तिपुर विजय गरेपछि लुटीकोट र मुडीखुकोटका गाउँ जितेर उनले कान्तिपुरका राजा जयप्रकाश मल्लको दिमागमा खतराको घन्टी बजाइदिए जयप्रकाश मल्लले एक दिन भक्तपुरका राजा रणजित मल्ल र ललितपुरका मन्त्रीलाई गुहेश्वरी मन्दिरमा बोलाए उनले मन्दिरको पूर्वपट्टिको पार्टीमा बसेर यसरी बोलाउनुको कारण खोल्दै भने गोर्खाली राजाले कान्तिपुरमा आक्रमण गर्ने योजना बनाइरहेका छन् तपाईँहरूले मलाई सहयोग गर्नु पर्यो तपाईँहरूलाई पढ्दा म सहयोग गर्नेछु लामो छलफलपछि सबैले धर्म भाके त्यसबेला नेपाल खाल्डामा केपुचिन पाधारी बस्थे गोर्खालीको योजना थाहा पाएपछि जयप्रकाश मल्लले उनीसँग गोर्खाली विरुद्ध युद्ध गर्ने र अघि बढ्न नदिने बारे सल्लाह गरे पादारीले अङ्ग्रेज दूत गोल्डिङलाई कलकत्ता पठाउने र गोर्खाली विरुद्ध अङ्ग्रेजसँग सहयोग मान्ने सल्लाह दिए उनकै सल्लाह अनुसार जयप्रकाश मल्लले सैनिक सहयोग माग्दै कलकत्तामा अङ्ग्रेज गभर्नरलाई ले पत्र लेख्ने निर्णय गरे गोल्डिङ भारतको बेतियामा बस्थे जयप्रकाश मल्लले फकीर रामदास र रा उम्दालाई पत्र दिएर बेतिया पठाए बेतिया पुगेर उम्दाले जयप्रकाशको पत्र दिँदै गोल्डिङलाई भने महाराजले यो पत्र पठाउनु भएको छ गोल्डिङले पत्र समाएर उनीहरूलाई अलिक पर भुइँमा बस्न लगाए उनले पत्र खोले र चस्मालाई नाके डाँडीमा राखेर रा हेरे तर पत्र राम्ररी बुझेनन् आशय बुझ्ने सुरले उनले आफ्ना सेक्रेटरीलाई सोधे यसमा के के छ सबै मलाई बुझाऊ सेक्रेटरीले पत्र पढेर सबै कुरा बुझाइदिए गोल्डिङले बीचबीचमा टाउको हल्लाउँदै पत्रको आशय बुझेको भाव दर्शाए केही क्षणपछि गोल्डिङ जुरुक्क उठे र झ्यालको पर्दा अलिकति सारे एक पल्ला झ्याल खोले र फर्केर थचक्क कुचीमा बसे टेबुलमा राखेको एक गिलास पानी स्वात्तै पारे उनी कुइनामा टाउको अड्याएर सोच्न थाले होइन यी गोर्खाली त हाम्रै नजिक पो आइपुगेछन् त्यो पृथ्वीनारायणलाई अङ्ग्रेजको शक्ति चखाउने बेला यही हो यतिखेर मल्लहरूलाई सहयोग गर्न पाए उनीहरू हामीप्रति कृतज्ञ हुन्छन् हामीले चिन पुगेर व्यापार गर्न पनि सजिलो हुन्छ गोल्लिङले दाहिने हातले टेबुल ढक्क ठोके गिलासको पानी समेत छचल्किएर पोखियो अलिक पर बसेका उम्दा र रामदासको पनि सातो पुत्लो गयो पानी निल्दै गोल्लिङले भने नडरा म तिमीहरूकै पत्रका बारेमा सोच्दैछु उनी फेरि सोच्न थाले यस बेला मल्लहरूलाई सहयोग गर्दा युद्धको खर्च उनीहरूले नै बेहोर्छन् कम्पनीको केही खर्च हुँदैन हामीलाई नै फाइदा हुन्छ बरु गोर्खाली बलिया हुनु पूर्व नै हामीले मल्ललाई सहयोग गर्नुपर्छ उनी जुरुक्क उठे र यताउति घुमे उनले ओमोदातिर हेर्दै भने गोर्खालीसँग कति सैनिक होला नि त अनि कति टाढा छ नेपाल उनीहरूले भने अनर गोर्खाका सैनिक धेरै छैनन् नेपाल खाल्डामा त दुई हजार जति होलान् पटनाबाट नेपाल जाँदा छयानब्बे कोष्ट जति छ र एघार ठाउँमा बास बस्नुपर्छ खानेकुराको चाहिँ अभाव हुँदैन अहिले बर्खामा त गोर्खाका धेरै सैनिक उतै खेतीपाती गर्दैछन् उनीहरूबाट गोर्खाका सैनिक हात हतियार र आर्थिक स्थिति समेत बुझेपछि गोल्डिङले भने ल जाओ तिमीहरू तिमीहरूका राजालाई सहयोग आउँछ भनिदिनु हस अनर भन्दै उनीहरू निस्के गोल्डिङले गोर्खालीको उपत्यकामा आक्रमण गर्न लागेको र मल्लहरूलाई सहयोग नगरे कम्पनीलाई हानि हुने बेहोराको सिफारिस पत्र तयार पारे उनले तिब्बत हुँदै चीनसम्म व्यापार बढाउने र यस क्षेत्रमा प्रभुत्व जमाउने राम्रो मौका आएको पनि वर्णन लेखे विस्तारै नेपाल खाल्डो नै आफ्नो पार्ने आशयको सिफारिस पत्र र जयप्रकाशको पत्र सहित उनी पटना पुगे र सबै बेलविस्तार लगाए पत्र पाएको दस दिनपछि कलकत्ताको रिलेक्ट कमिटीले भौगोलिक स्थिति र शत्रुको शक्ति विचार गरेर जयप्रकाशलाई सहयोग गर्नु भनी पटनाका हाकिङ रम्बोर्डलाई आदेश दियो पृथ्वीनारायणले जासूस मार्फत यी सबै कुरा बुझिरहेका थिए अङ्ग्रेज नेपाल खाल्डामा आउँदा सिन्धुलीगढीको बाटो भएर आउनु पर्थ्यो उनले त्यहाँ वंशु गुरुङ र वीरभद्र उपाध्यायलाई पहिले नै तैनाथ राखेका थिए अङ्ग्रेजले जयप्रकाश मल्ललाई सहयोग गर्ने भएमा त्यहाँ वंशराज पाण्डे र श्रीहर्ष पन्तको नेतृत्वमा सेना पठाउने उनले भित्रभित्रै तयारी गरेका थिए एक दिन बिहान चिया खाएर पृथ्वीनारायण किर्तिपुरमा आफ्ना विश्वास पात्रसँग आफूले राम्रो सपना देखेको र आफ्नो सपना पुग्ने बारेमा गफ गर्दै थिए त्यही बेला द्वारे आयो र भन्यो महाराज गौराङ्गको पत्र आएको छ उसले राजालाई पत्र दियो र फर्क्यो पृथ्वीनारायणले पत्र खोले र हेरे त्यसमा लेखिएको थियो हाम्रा मित्र मल्ल राजालाई तिमीले लागेको नाकाबन्दी हटाऊ हटाएनौ भने हामी तिमीलाई शत्रु घोषणा गर्छौ रम्बोर्डले ले लेखेको यो पत्र पढ्नासाथ च्याचुत पारेर उनले अगेनामा हालिदिए र दारा खेट्दै भने गौराङ्ग मेरा फौजले तेरो फौजलाई सिन्धुलीमै सखा पार्नेछ आगासँग खेल्न लागिस् यस बेला उनका दुवै हातका मुठी कसिएका थिए उता अङ्ग्रेजले कप्तान किनलकको नेतृत्वमा दुई हजार चार सय जति हिन्दुस्तानी सिपाही र केही अङ्ग्रेज अफिसरसहित मध्य वर्षामै जयप्रकाशलाई सहयोग गर्न फौज पठायो नेपाल खाल्डो पुग्ने बाटो देखाउने जिम्मा रामदास बैरागीले लिए यो थाहा पाउनासाथ पृथ्वीनारायण शाहले आफ्ना सैनिकलाई सिन्धुलीको पौवागढी पठाए गोर्खाली सेनाले जनकपुर र गढीबाट सारा रसद पानी रित्याएर पौवागढी पुर्याए सिन्धुलीगढीको नजिकै पर्ने मकवानपुरका राजाले पनि आफ्नो राज्यलाई शत्रुबाट सुरक्षित राखेका थिए उनका राज्यमा शत्रुबाट बस्न सिमानामा सिस्नाको घारी लगाउने चलन थियो शत्रुले आक्रमण गरेमा अरिङ्गाल र बाछ्यउ गोला बिचकाएर शत्रुतिर धपाइदिने पनि अनौठो चलन थियो पञ्चु गुरूङ सिकारी पनि भएकोले उनले यी सबै अवस्थाको राम्रो अध्ययन गरेका थिए गोर्खाली फौज गौराङ्ग सेना कहिले आफ्नो अघि पर्ला र युद्धको धोको फेराउला भनेर पौवागढीमा पर्खेर बसेको थियो उता अङ्ग्रेजहरू भरिया बन्दुक र हतियार बोकी अगाडि हिँड्दै थिए बीचमा सेना थिए त्यसको पछि कप्तान किनलक र सहायक कप्तान हेयर्से पौवागढीको उकालो चढ्दै थिए रामदासले बाटो देखाइरहेको थियो वर्षामा सिमसिम पानी परेको र कुहिरो लागेकोले बाटो हिँड्न सहज थिएन अङ्ग्रेज सेना खानेकुरा वर्षा र जङ्गली किरा फटाङ्ग्राको टोकाईसँग सङ्घर्ष गर्दै गढी नजिकै आइपुग्यो यति बेलासम्म बाटामा गोर्खाली नदेख्दा अङ्ग्रेज निष्पिक्री अघि बढिरहेका थिए थाकेकाले चौतारीमा बसेर अङ्ग्रेज अफिसरले चिसो पानीको घुट्की लिए साँझ पर्नै लागेको थियो वंशु गुरुङ र वंशराज पाण्डेले ढुङ्ग्रेवासतिरबाट र वीरभद्रले पौवागढीतिरबाट अङ्ग्रेजमाथि आक्रमण गरे रक्सीले अलिअलि मातेका हियरसे तत्काल घाइते भए र ज्यान जोगाउन जङ्गलतिर भागे हतियार बोकेका भरिया अगाडि भएकाले सैनिकले सबै हतियार झिकेर चलाउन पाएनन् हिन्दुस्तानी सेनाको भागा भाग भयो उनीहरू हतियार छाडेर ज्यान जोगाउनतिर लागे हिन्दुस्तानी सेना र अङ्ग्रेज अफिसर भागेको देखेर वंशु गुरुङले आफ्ना सहयोगीलाई भने अर्ना छाड गोला फोर वंशु गुरुङले जङ्गलबाट दुईवटा अर्ना पक्रेका रहेछन् तिनलाई जाँड खुवाई मताएर राखिएको रहेछ गोर्खाली सेनाले तिनका सिंहमा राँको बालेर जङ्गलमा छाडिदिए अर्ना आत्तिएर जताततै कुद्न थाले त्यही बेलामा गोर्खाली सेनाले अरिङ्गाल र बाछुका गोला बिच्काइदिए अर्नाले खेर्ने अरिङ्गाले चिल्ने र सिस्नाले पोल्ने हुँदा अङ्ग्रेज र आत्था गर्दै भाग भए भा� गोर्खाली सेनाले रातभर अंग्रेजलाई रहे बिहान उज्यालो भएपछि उनीहरूले जंगलमा हतियार खोजे जंगलमा भेटिएका तीन सय जति राइफल गोर्खालीले आफ्नो बनाए आक्रमणमा एक हजार सात सय जति गौराङ्ग सेना हताहत भए किन्लक ज्यान जोगाएर लगभग आठ सय सहित जनपुर पुगे त्यहाँ पुगेर उनले रम्बोललाई पत्र लेखे पहाड़मा मानिसले मात्र होइन जनावर किरा र बिरुवाले पनि लडाईँ गर्दा रहेछन् हामीले मल्ललाई सहयोग गर्न सकेनौ थप सेना पठाइदिनु उनले स्थिति बुझेकाले थप सेना पठाएनन् यता वञ्चु गुरुङ लगायत गोर्खाली सेना हतियारसहित पृथ्वीनारायण शाह कहाँ पुगे उनले हातले केही हतियार सुमसुमाए र वंशुलाई थाप मारेर प्रशंसा गर्दै भने मेरो सपना तिमीहरूले पूरा गर्यो यसको श्रेय तिमीहरूकै हो उनले सबैलाई विजयको प्रतीक रातो टिका लगाइदिए सेना गोर्खाको विजय भन्दै ब्यारेकतिर लागे यो थियो कथा साकार सपना गणेश प्रसाद भट्टराईको कलमबाट यो कथा कक्षा आठको नेपाली पाठ्य पुस्तकबाट लिइएको हो कक्षा सातको महेन्द्रवालामा समावेश रहेको गुरुआमा नेपालकी यो कथा नाटकको रूपमा प्रस्तुत भएको छ स्थान केवलपुर गाउँ समय अठार सय चौध विक्रम सम्बद्ध साँझ साँझको बेला छ केवलपुरको ठाडे गाउँमा सबैको ढोका लागिसकेका छन् कुनै कुनै घरमा दियालो बलेको धिपधिपे उज्यालो देखिन्छ एउटा बटुवा काँधमा बोको बोकेर सरासर उकालो उक्लिरहेको मिरमिरे उज्यालोमा देखिन्छ त्यत्रो लामो उकालो उक्लेर पनि ऊ थकाई मार्दैन बरु चौतारामा पुगेपछि फनक्क घुमेर एकपल्ट सुय सुस्केर हाल्छ अनि कमरमा भिरिराखेको खुकुरीको पिँडमा दायाँ हात राखेर रा आफू आएकैतिर रा फर्केर उभिन्छ र दारा किटेर हेरिरहन्छ एकैछिनपछि अलि चनाको भई यताउता हेर्छ अनि केही सोच्दै एउटा सानो झुपडीतिरको गोरेटो बाटोमा घुस्छ उसको हिँडाइ रिसा र हिँडेको सिङ्गर जस्तो देखिन्छ झुपडीको बन्द ढोकामा ड्याङ ड्याङ गर्दै बटुवा भन्छ भित्र को हुनुहुन्छ ह अनि नेपथ्यबाट आवाज सुनिन्छ एक बुढीको को हँ भन्ने बटुवा भन्छ म एउटा बटुवा बास माग्न आएको आमै त्यसपछि ढोका खोल्छ दियालो एक हातमा लिए कि राम्ररी आँखा नदेख्ने बुढिया बाहिर निस्किन्छे बुढियाले किन हकार्यो उज्यालोले हेर्दै भन्छन् के काम आइपुगेको नि उनको जवाफमा बटुवाले भन्छन् लामो बाटो आएको छु बास पाउँछु कि भनेर हकारेको नि आमै जवाफमा बुढिया मैले भन्छन् छोरा मान्छे छैनन् सानो झुप्रो छ पाली यसपालाको वर्षामा झरीको त कसरी रात गुजारौला नानी साँझका पाहुना देउता सोराव भन्छन् के भन्नु खै Hmm, कतातिर जानु थालेको हो त पा बटुवाले भन्छन् लक्ष्यता गोर्खातिरैको हो नै अनि अलि अकमकाएर बटुवाले भन्छन् यसो पहाडतिर घुम्दै जाने इच्छाले भन्दा भन्दै ती बटुवा बिचमै रोकिन्छन् अनि बुढीले भन्छन् गोर्खा जान्छौ त किन अल्झेर बात गरेको यता उति हेरी रोकिएर रो, उसले भनिन् भन न किन रोकियो नेपालबाट कहिले हिँडेको बटुवा भन्छन् आजै खुब थाकेको छु दया गर्नुहोस् न आमा बुढी आमाईले भन्छन् गोर्खा त पुण्यधाम हो बाबु आऊ भित्र बस अनि भित्र पस्दै बुढी आमा भन्छन् पल्टनमा भर्ना हुने सुरले हिँडेको त होइन बुढी आमैले अगेनाको एक छेउतिर देखाउँदै भन्छन् आउ यही चार प्रहर रात गुजार त्यसपछि बुढी आमैले घर ढोका थुन्छन् अनि बस नानी निकै लामो बाटो काटेछौ कस बेला हिँडेका नि बटुवाले हातको कुम्लो भित्तातिर राखेर बस्दै भन्छन् आधा दिन डुबेथ्यो कि बुढीले भन्छन् तु भए त बिरको हिँडा हिँडेछौ अँ गोर्खालीले युद्ध छेडे रे किर्तिपुरमा भने सुनियो अवस्था कस्तो छ नानी बटुवाले भने पर्न त मारा मारामारै परेको हो तर आजै कालु खेदिए अरे भन्ने सुने बुढीले भनिन् अशुभ भयो त्यो त मुस्किल भयो नानी बायाँ हातै गिरेपछि अप्ठ्यारो त पर्छ कालो त किर्तिपुरसित ढल्ने बिर थिएनन् के अशुभ परेछ नि नानी उडन्ते कुरा पो हो कि बोटुवाले भन्छन् पक्कै हो आमा किन ढाट्नु र गोर्खालीको सर हुने देखिन्न भन्छन् बुढीले हातले रोकेर रो, मुन्टो हल्लाउँदै भन्छन् हा न्यायको राजा गोर्खाली हुन् नानी यिनको हार हुँदैन अनि त्यसपछि केही सम्झे जस्तो गर्दै बुढी आमाईले भन्छन् तिमीसित सामल छैन क्या अरे मसँग पन्ध्र मुठी जति मकै छ भुटेर पाउन मान्छु एक अम्फोरा मोही छ हुन्छ भने है बोटुवाले भने यसै सुतुला नि आमा यही बास पनि मलाई तास भएको छ भइगो दुःख नउठाउनुहोस् बुढीले गोल्फूबाट मकै थालमा खनाउँदै भनिन् त्यसो भने बुढीलाई सोझै जाऊ भनी पठाउने टाढाबाट हाँडी टिकेर ओदान गाड्दै भनिन् अँ चितलाङ र फर्पिङदेखिको गौँडो मुटकुर र जितपुर पश्चिमको गौँडो साँगा र नाला नालापूर्वको गौँडो थुन्नुपर्छ सबैभन्दा पहिले अनि मलहरूमा आफैमा झगडा पार्ने चारो खोजी फुटाउनुपर्छ भनी उनका कानमा भरिदिनु बटुवा बुढीको मुख हेरेको हेरे, हे हेरे भएर जिल्ल परिरहन्छन् बुढी भने मकै भुट्न थाल्छ मकै भर पड्किन थालेपछि बटुवा टोलाएर हाँडीतिर एकहरू हेरिरहन्छन् अनि मनमनै भन्छन् मेरा त्यस्ता वीरहरू यी मकै चाहिँ पालै पालो खेदिए सबै यसै गरी डढे अब बढ्दा तात्यो भने त्यो हाँडी नचर्कन के पेर बुढीले भने के सोचिरह नानी युद्धमा परि मकै चाहिँ हुला भन्ने पिरमा छौ कि कसको बटुवाले भने होइन आमा त्यो वीर होइन बरु गोर्खाली वीरहरू यसै गरी खत्तम भए हुनु भनी सोचिरहेको नै बुढीले भने ती एक एक गरी खतम भए पनि बुझ्यौ न नि आफै फुट्दा पनि उफ्रेर जे जसरी पनि हाँडीलाई चोटै पार्छन् यदि यी सबै एकैपल्ट मिलेर पड्कने हो भने हाँडी टुक्रा टुक्रा हुन्छ फौजको सङ्गठन पनि त्यस्तै हो भनिदिए अनि मैले बताए चाहिँ गरेँ भने नेपाल खाल्डो हाँडी हो खत्तम हुन्छ घाइते सिंहले झन् ठुलो चोटले हमाला गर्छ नि नानी बटुवाले भने हो आमा ठिक हो अब बुझे बुढीले भुटेका मकै फुल थालभरि हाली ठेकीबाट कचौरामा मुइ खनाइसकेर दिँदै भनिन् मेरा स्वामी कोटुवाल हुनुहुन्थ्यो काजीतिर मिलेको भनी गुहेश्वरीमै गिडेर फ्याँकिदिएछन् जयप्रकाशले छोरा पन्ध्र वर्षको तुल्याउन मलाई धौधौ पर्यो भोहोर साल गोर्खा सैन्यमा भर्ना हुन भनी कपड़ा किन्न गएको त यो गोर्खाली सैन्यको भेदिचर हो भनी थुनेछन् नानी चिसो खोरमा सत्र दिन खाइन बिराईमा थुनिनु पर्दा जरोले इन्टु चिन्तु भएछ मैले पत्तो पाएँ बल्ल बल्ल गई फेटे खोरबाट हिजो जस्तो छुट्यो आजै जस्तो छिको आँसु पुछेर उनले एकछिनपछि पछि भनिन् आमा भनिहाल्यो यस्तो अन्यायको राज्य टिक्नुहुन्न अब मर्नुभन्दा पहिल्यै यो अत्याचारको साटोतिरको कुरा सुन्न पाए गोर्खालीले ठलाएको देख्न पाए गति पर्थे मेरो मनको इच्छा जिउदमै पूरा हुन्थ्यो यति भनेर कल्पेर बुढी रुन थाल्थे बोटुवाले भन्छन् के भन्नुभएको आमा तपाईँ उपदेश दिनुहोस् न लड्ने छोरो म छँदैछु नि युद्धमा जान त तपाईँ आमा म छोरो भएन त बुढीले खुसी हुँदै रुन्चे हाँसोको स्वरमा भनिन् मेरो इच्छा पूरा हुने भयो अब लडाइँमा जान टिका लगाएर छोरालाई पठाउने धोको पनि भोलि नै पुरा हुने फो एकछिनसम्म मुख हेरिरहेर बाबु म भोलि बिहानै पल्ला घरबाट दही र चामल पैँचो ल्याउँछु तिमीलाई सिन्दुर लगाइदिएर बिदा गर्छु ओहो मकै चिसा भइसके किन चुप लागिरहेको तिमी खाउ खाउ बोटुवाले भन्छन् अब खान्छु आमा मलाई त भोक पनि ज्यादै लागेको छ मकै मुर्काउँदै मैले निल्दै गर्छ बुढी हेरिरहन्छे बुढी भन्छे तिमीले मकै खान सकेनौ बाबु बानी थिएन कि के गर्नु र मेरो झोप्रामा अब अन्नको बिउ पनि बाँकी छैन यसैको सातु तुल्याइदिऊ बोटवालले भन्छन् पर्दैन आमा पर्दैन हामी पर्वते बानी छैन भन्नुहुन्छ र यही त हाम्रो प्राण हो होइन त आमा बुढीले हाँसेर भनिन् गोर्खाली राजा यतैबाट आए मैले बिउको मकै नै भुटेर खुवाएँ नेपाल चित्न जान लागेको भने आशिष दिनुहोस् भने मैले उनलाई दही समेत खुवाउनु पाइनँ भनेर म रोइरहेँ त्यसै बखत बिउजी हाले बाबु यो आजै गएको राति सपना देखेथे उनी त नेपाल पुगिसकेका छन् तिमी आयो गोर्खाली पल्टनमा पुगिहाल्छौ यति नै रहेछ सपनाको फल हो कि बटुवा जिल्ला परेर अनि अलि लजाई बुढीको मुख हेरिरहन्छन् अनि एकछिनपछि यस्तै देख्नुभएको आमा बुढीले भन् हो त नि उनले पनि यसै गरी मकै खाएथे उनलाई सपनामा देखेको र तिमीलाई विपनामा देखेको मात्र फरक उनका पछि पछि सिपाहीहरू थिए तिमी एक्लै दियालोको उज्यालोमा राम्ररी ठम्ब्याउन सकिन र मात्रै फरक नत्रु त जिउको बनोट पनि यस्तै थियो बाबु दुरुस्तै यस्तै बटुवा अलि डराउँछ बुढी गहिरो रूपमा हाँसे उनले मलाई वचन पनि दिएका छन् बाबु बटुवाले सोच्छन् के वचन आमा बुढीले भनिन् नेपाल जितेर यतै गोर्खा फर्कुला यही घरमा बास बसोला तपाईँकै हातले भुटेको मकै खुवाउँला भनेका छन् अवश्य खालान् बाबु यति भन्दै बुढी तला चढ्न खोजे बोटुवा भन्छन् होइन आमा म त भोलि सबेरै हिँड्छु अब दुई चार घडी आँखाको बिख मारेपछि बाटो लागिहाल्छु जुन छन् भोलि नै उहाँ पुग्ने इरादा राखेको छु बिदा अहिले भइरहेको है आमा बुढीले भनिन् कस्तो कुरा गर्छौ तिमी वहाँ भने छोरा रे छोरा भएपछि आमाको हातबाट टिकाटाला नगरी युद्धमा जान निस्कन्छन् कोही के भनेको यो बरू सखाएर बन्दोबस्त मिलाऊ भन न हेर बाबु तिमीलाई दही नखाइकन जाँदै दिन म बटुवाले भने त्यसो भए गोर्खा पुग्ने गरेर है त आमा बुढीले भने त्यति मात्रै मुसु मुसु हाँस्दै बुढीले भनिन् गोर्खा पुगी सैन्य जम्मा गरी नेपाल हानिसकेर फेरि मेरै घरमा बास बस्न सैन्यसहित आउने गरी बटुवाले भने सखारै राति है त आमा बुढीले हावस् बाबु हावस् लिस्नुबाट मास्तिर उक्लन चे बटुवा हेरिरहन्छ र मनमनाई भन्छ अब यिनले दिएकै उपदेशअनुसार सङ्गठन र विजय गर्ने बाटो लिनुपर्दछ जसले जीवनमा पृथ्वीनारायण शाहलाई देखेकै होइनन् आज देखेर पनि चिन्न सकिनन् त्यस्ती बुढी पृथ्वीको राज्यवृद्धिका लागि रातो दिन चिन्ता लिएर लिइराख्दछन् यिनी जो इच्छा गर्दछिन् त्यस्तै हुनेछ यी नेपालकी गुरुआमा हुन् गोर्खा अधिराज्यकी गुरुआमा हुन् दिालु निप्छ बटुवा सुत्छन् यो थियो नाटक गुरुआमा नेपालकी आज प्रस्तुत छ ऐतिहासिक एकाङ्की विशेष नगरजी भिन्ने तिवारीले लेखेको यस ऐतिहासिक एकाङ्की कक्षा नौको पाठ्य पुस्तक महेन्द्रमालामा प्रकाशित भएको थियो पहिलो संस्करणमा सुरु गरौँ विषय नगरची पात्र परिचय पृथ्वीनारायण शाह गोर्खाका राजा वर्ष एक्काइस विषयनगर ची राजप्रसादको दमाई वर्ष अन्दाजी चालिस वर्ष देउकी विषयकी स्वास्नी वर्ष अन्दाजी पैँतालिस वर्ष प्रथम दृश्य स्थान आँगन समय प्राप्तकाल महिना कार्तिक विक्रम सम्बन्ध अठार सय दैलोमा सिउँडीको भुडको झुन्डिएको पिँढीमा ढिकी र छेउमा जातो त्यहीँ लिएर गुन्द्री बेर राखिएको छ आँगनको एकापट्टि चाहिँ ओखल अर्कोपट्टि बाख्रा बान्ने ससाना किलाहरू कुखुरा छोपेको डोको पराले छानामाथि परेवाहरू छन् नेपथ्यबाट प्रभाती चराहरू बोलिरहेका छन् देउकी तुलसीको मठमा उभिएर पूजा गर्न लागिरहेकी छे पूजा गर्दा गर्दै टक्क अडेर नेपथ्यतिर कौर क्वार क्वार्ती हेरिरहन्छे र एक्कासी पूजा छोडेर पिँढीमा जान्छे देउकी अत्तालिएको स्वरमा बोलाएर ठुलिका बा ए ठुलिका बा कति सुतिरा उठ उठ उठिहाल महाराज पाल्नु भयो हाम्रो गल्छेडोतिर लगाइदिसक्नु भयो विषे नेपथेबाट नकरा है राठ देउकी लौ न झट झट ऊ पशुहरूलाई त्यहीँ छोडेर एक्लै हाम्रा आउँदै हुनुहुन्छ विषे नेपथेबाटै खड्केर केही नपाएर त दमिनीको घर आउँछन् राजा देउकी उठ न उठ हेर त हेर नेपथेतिर हेर्छे पृथ्वी नेपथ्यबाट ए नगर चिनी विषय कहाँ छ देउकी जाज भित्र छन् महाराज तिहारका दौरा भोटु सिउँदैछन् पृथ्वी प्रवेश गरेर बोलाइदे विषे दुई हातले दुई आँखा मिच्दै एक्कासी दैलोबाट झट्ट बाहिर निस्केर पृथ्वीनारायण शाहलाई देखेको नदेखे गरेर ए ठुलीका आउन झट्ट एक लोटा पानीले देउकी तुलसीको मठमाथि लोटा दिँदै कस्तो बानीए सधैँ जुरुक्क उठे कि लुगा सुन बसिहाले मुख सुख धोएर थाल्नुपर्छ बिसे मुख धुँदै बु्रा बुढ्रा आवाज गरेर जुङ्गाबाट पानी तर्काउँदै राम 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 कृष्ण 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 मुख धोइसकेर खाँडीको पटुका सुकाएर त्यसैको छेउले मुख पुस्न थाल्छ पृथ्वीनारायण उसको घर पिँढी आँगनको निरीक्षण गरिरहन्छन् फरक्क फर्केर भर्खर मात्र देखेको जस्तो गर्दै दुवै हातले दर्शन गर्दै जदौ कमित जदौ हात जोडेर आज मेरो आँगना पृथ्वी अँ तेरो घर पनि हेरौँ तसित सल्लाह पनि गरौँ भनेर विषय भन्छन् जाजा ठुलीका एक मुठो परालले आँगनको ओखल घोप्ट्याइदिन्छ र देउकीले ल्याएको परालको मुठो त्यसमाथि बिछ्याइदिन्छ बिराज गर्नुहोस् जाबु दमैसित सल्लाह गर्नुपर्ने के कुरा पर्यो त खमित विष्णुनारायण बस्दै भन्छन् सल्लाह जातले दिने हो र अनुभवले बुद्धिले पो दिन्छ तँ हाम्रो घरको पुरानो नगर्ची मेरो काठो भोटो पनि दैँले नै गरेको होइनस् विषय किन होइन त्यो दिनको रमाइलो पृथ्वी भन्छन् अँ गाउँघरलाई सल्लाह दिन त औधी सिपालु चस्क्याएर त्यस्तै सुन्छु म होइन विषय भन्छन् आ खु हामी पढाएको छैन मूर्ख दमाईको छोराले के सल्लाह दिन्थ्यो नै पृथ्वी भन्छन् विषय त्यसो नपन विद्या भनेको अर्कै कुरा हो बुद्धि भनेको अर्कै कुरा हो कति विद्या भएका मानिसहरूको बुद्धि छैन कति बुद्धि भएकाको विद्या छैन विद्या त आर्जन गर्न सकिन्छ बुद्धि भन्ने कुरा त त बुझ्छस् न विषय आर्जन गर्न सकिन्न दैवले जन्मदैमा दिएको हुनुपर्छ विषयले देउकीलाई हप्काएर भन्छन् जा आफ्नो काम गर कुरो के सुन्छस् परा गएर तँलाई फतुरी उनलाई यी आई जात खमित असाध्यै कुरोटी हुन्छन् कुरो गर्न र कुरो, कुरो सुन्न पायो भनेदेखि गुनिफुस क्या थाहा पाउनन् देउकी जान्छे विषे पृथ्वीनारायणको अगाडि खाली भुइँमा दुई खुट्टा मारेर बसेको हुन्छ पृथ्वी भन्छन् कुरो के पर्यो भनेदेखि नुवाकोट हान्न गएको सकिएन यसै फर्केर आउनु पर्यो त्यो कुरा त तँलाई थाहा छँदैछ बखत एउटा सिद्धले मलाई भेट्न खोजेका रहेछन् त्यो बेला आफ्नो कामको बेफुर्सदले भेट्न सकिएन अनि उनी रिसाएर अब मलाई भेट्न काशी आउनु भनेर गएछन् को सिद्ध हुन् कस्ता हुन् न तिनकै आशीर्वाद नपाएर पो नुवाकोट फते गर्न नसकिएको हो कि केही जानिएन अब एकपटक काशी जानु पर्यो तीर्थ पनि गरौँ उनलाई पनि भेटौँ उतातिरको चालमाल के रहेछ त्यो पनि बुझौँ अलिकति गोला बारुद हात हतियार पनि किन्नु भनेर जस्तै भए पनि पन्ध्र बिसजना साथमा जानु पर्यो घोडा मियाना लैजानै पर्यो के गर्ने विषय भन्छन् त के भयो त भागा छोरा र रा, राजाका छोरा एक्लै एक्लै त हिँड्नुपर्छ भने त्यतिका मान्छे साथी भइहाल्छन् के को डर पृथ्वीनारायण भन्छन् डरको कुरा होइन कुरा त पर्यो यहाँ पैसाको जस्तै भए पनि दस बाह्र हजार नभइ पुग्दैन परदेश झगडा पनि चाहियो ढुकुटीमा केही केही छैन जेतियो लडाइमा सकिहाल्यो सबै कुरा त आफ्नो घरको मानिसलाई थाहा छँदैछ आज रातभर निन्द्रा लागेन के गर्ने कसो गर्ने कुरा मनमा खेलिरह्यो नजाउँ भएन जानु हरेक कुराबाट ज्यादै आवश्यक छ जाउँ कमर बलियो छैन लौ सल्लादे के गर्ने हो अब तिहार सकिनासाथ मङ्सिर पनि लाग्छ हिँडिहाल्नुपर्छ ढिलो भयो भने पछि फर्कँदा बाटोमा औलोले भेट्छ विषय एकातिरको जुङ्गा एक हातले बटारेर भुइँतिर हेरेर घोरी रहन्छ देउकी भित्र खोरबाट बाख्रा ल्याएर धमाधम किलोमा बाँध्न थाल्छे पृथ्वी भन्छन् ए नगेट चिनी कति छन् ए तेरा बाख्रा देउकी भन्छन् सोधिरहनु पर्छ र महाराज किलो गर्ने त थाप भइजान्छ नि दोटाले दसैँ मानियो आनु मानु घिउ त साह्रै महँगो भयो है महाराज हामी गरिबले त किनी खानै नसक्ने भयौँ सस्तो गराइदिनु पर्छ दुवटा पैया मानुमा दिनु भनेर ढुङ्ग्री पिटाइदिए त सकि जान्छ नि त्यति गर्न पनि कति गाह्रो भएको त पृथ्वी भन्छन् म एउटा भैँसी पठाइदिउँला तलाई देउकी भन्छन् त्यति पनि भएन भने रा राजा आँगना आएको के साह्रो हो त विषे चाहिँ मानव केही कुरा पनि सुनेको छैन जस्तै गरेर विचार गरिरहेको छ देउकी भित्रबाट रितो गाग्री बोकेर बाहिर जान्छे एकछिनपछि विषे भन्छ गोर्खा जम्मा कति धुरी छन् खुवामित पृथ्वी सोध्छन् किन र बाह्र हजार विषय जुर्क उठेर दैलोतिर बस्दै भन्छ आउँछु हो ख्वामित पृथ्वीनारायण शाह पनि उठेर त्यहीँ वरिपरि टहलिएर तुलसीको एक पात टिपेर सुक्दै फेरि उयो आसनमा आएर बस्छन् पृथ्वीनारायण भन्छन् बिसे कता हराइसे बिसे प्रवेश गरेर आए खुवामित लो काशी जानलाई बाटो खर्च उनको अगाडि एक रुपियाँ राखिदिन्छ पृथ्वीनारायण अचम्म मान्दै भन्छन् बाटो खर्च अलिक रिसाएको मुद्राले मलाई एक रुपियाँ बाटो खर्च म राजा त दमाई तैँले मलाई दिने बाटो खर्च तैँले दिएको एक रुपियाँ बाटो खर्च लिएर काशी जाने म राजा जस्तै भए पनि म राजा त मेरो अपमान गर्छस् मलाई हेला गर्छस् बुवाको पालादेखि घरको पुरानो दमाई भनेर पो म त सल्लाह गर्न आएको रुपियाँ माग्न आएको हुँ म दस बाह्र हजार रुपियाँ चाहिएको छ मलाई त दिन सक्छस् तेरो कपालका रौँले भेट्छ विषयले भन्यो ख्वामित राजा भएर रिस गर्ने होइन विचार गर्नुपर्छ म पनि विषय नगर्छु हुँ बुद्धि नभएको लेत्रो होइन पृथ्वीनारायण शाह चिउँडोमा हात समाएर खुब घोरिरहन्छन् विषे उनको चेहरामा एकातिरका झिङ्गा बटारेर हेरिरहन्छ पृथ्वीनारायण शाहले भने ओहो क्या बात विषय क्या बात बुझेँ तेरो आशय बुझेँ हो मलाई पुग्यो कासी जान खर्च पुग्यो ठुलो सल्लाह दिश देउकी भारी गाग्रो लिएर आइपुग्छे विषे हाँसेर लौ पाल्नुहोस् उत्साहित पनि भयो काशीबाट आउँदा बरु मलाई लखौनाका दर्जीले चलाउने ल्याइदिनु होला जदो खमी जदो दर्शन गर्छ पृथ्वीनारायण शाह भन्छन् हुन्छ हुन्छ ल्याइदिउला प्रसन्न भएर जान्छन् यो एकाङ्की पाँच ऐतिहासिक एकाङ्कीबाट लिएको हो आज प्रस्तुत छ कक्षा नौको पाठ्य पुस्तक महेन्द्रमालाको पहिलो संस्करणमा प्रकाशित भएको राजाको घोषणा नामको एक ऐतिहासिक कथा आज विराज औधी प्रसन्न थियो उसको धेरै समयदेखिको मनाकाङ्क्षा पूरा हुन आँटेको थियो उसले राजाको चाकटी गरेको फल अब पाउन लाग्यो त्यसैले उसको मुखबाट गीत पनि छिनछिनमा निस्कन खोज्थ्यो तर ऊ गाउन सक्दैन थियो उसले गाउन हुन्न थियो त्यत्रो मान्छेले बाटोमा गाउँदै हिँड्न कहाँ हुन्थ्यो तँ उसले नबुझेको पनि थिएन तैपनि भित्रको खुसी रोक्नलाई उसलाई धौधौ परिराखेको थियो त्यसैले एकपल्ट सानो स्वरमा भए पनि विराजले गुनकुनायो उसलाई आफ्नै स्वर पनि अहिले के के विधि मिठो लागेको विराजलाई गोर्खाका डाँडा काँडा यसै पनि मनपर्थे तर आज उसलाई त्यो अचकाली राम्रा लागे उसलाई डराउँदी यसै पनि मन पर्थ्यो आज त अहिले उडेर त्यसमा चोपदिन नपाए हुन्थ्यो भन्ने लागेको थियो उसले त्यहाँका चराचुरुङ्गीका स्वर मिठो मान्ने गरेको थियो तर आज ती स्वरमा अनौठो सङ्गीत उसले सुन्यो उसलाई आफ्नै गोर्खा कान्तिपुरी भन्दा पनि घटित छैन भन्ने लाग्न थाल्यो विराज राजाको दरबारतिर जाँदै थियो आज ऊ घोडा नचढेर पैदल नै जाँदै थियो यसको कारण के थियो भने ऊ रोइतीहरूका कुरा सुन्न चाहन्थ्यो आफूका आउने जाने गर्ने भारदारहरूको मुखबाट त उसले आफ्नो बारेमा सुनिसकेको थियो तर रोइतीहरूका मुखबाट त उसले आफ्नो बारेमा सुनेको थिएन ऊ रोइतीका मुखबाट पनि सोझै तो सुन्ने इच्छा राख्दथ्यो उसले पनेरामा लुगा धुन लागेका आई ला देख्यो उनीहरू खरानीको पानीमा लुगा पकाउँदै थिए कोही चाहिँ रिठाले लुगा धुँदै थिए ऊ पानी खाने न्युले पनेरामा गयो गाउँका चेलीबेटीहरूले मधुर मुस्कान छर्दै उसको स्वागत गरे बिराजले उनीहरूलाई भन्यो लुगा धुने दिन परा राम्र रो रो त राम्रै परे रहेछ कति राम्रो काम लागेको आज त्यो सुनेर केटीहरू पनि मुस्काइदिए अलि अलिपाके आइमाईले भने घाम सधैँ यस्तै हो तर काजीले आज मात्र चाल पाउनु भएछ यो सुनेर बिराज दङ्ग पर्यो उनीहरूलाई पनि आज हुन लागेको लागे कुरा थाहा रहेछ भन्ने बुझ्यो ऊ फेरि बाटो लाग्यो बाटोमा उसलाई कतिले स्वस्ति गरे सलाम गरे बिराज सबैको ढोक फर्काउँदै अघि बढ्यो उसलाई जतिसक्यो छिटो दरबार पुग्ने मन थियो तैपनि ऊ ढिलो पाइला सार्दै थियो विराजको मनमा पुराना दिनहरूको हेक्का थियो उसले राजाको सेवा गरेका दिनहरू सम्झ्यो राजाको हुकुम सिरोपर गरेर आफूले लडेका दिनहरू सम्झ्यो गोर्खा राज्यको नाक ठाडो पार्न आफूले गरेको मेहनत सम्झ्यो राजाबाट निगाह पाएपछि कसरी काम गर्नु पर्ला भन्ने चिन्तामा ऊ डुब्यो गोर्खालीको धाक कसरी र परसम्म फिजाउनु पर्छ भन्ने तानाबाना मनमनै बाँध्यो र आखिरमा ऊ दरबार पुग्यो दरबारमा आज विशेष जमघट थियो गोर्खा दरबारका भारदारहरू एक एक गरी त्यहाँ फेला भएका थिए सबैका मुखमा बिराज बखेतीको नाम थियो उसले राजालाई रिजाएको छ भन्ने सबैलाई थाहा थियो आज राजाबाट बिराज बखेतीलाई कज्याई बक्सन्छ भन्ने सबैलाई परेको थियो त्यसैले बिराज दरबारमा पुग्नसाथ भारदारहरू चनाका भए कोही उसलाई घेर्न थाले कोही टाढै बसेर प्रशंसा गर्न लागे कोही मनमा नै उसको भाग्यको तारिफ गर्थे उनीहरू आज राजाको राजा प्रतीक्षामा थिए राजाबाट हुने घोषणाको प्रतीक्षामा थिए ठिक समयमा राजाको सवारी भयो सारा भारदारहरूले उठेर एकै स्वरमा मौसुको अभिवादन गरे राजाको मुहार तेजिलो भयो मौसुरबाट एकपटक विराज बखेत्रीतिर नजर बक्स्यो सबैको मनमा अब बिराज बखेत्रीको चाँदो बल्न धेरै बेर छैन भन्ने पर्यो उनीहरू कहिले राजातिर त कहिले बिराजतिर दृष्टि पुर्याउन थाले नभन्दै गोर्खाका राजा श्रीपाज पृथ्वीनारायण शाहबाट घोषणा गरिबक्स्यो मलाई त रिजायो दुनियाँ जसदेखि राजी रहन्छन् उसैलाई कजाइदिनु भन्ने शास्त्रमा पनि कहेको छ दुनियाँ बुझी हेरौँ भनी बुझिहेर्दा दुनियाँबाट पनि कालु पाण्डेलाई कजाइदिनु भए हामी दुनियाँदारबाट छारी रहँदो हो भन्या सल्लाह दिया अब बाइसीले क्या भन्छन् भनी बुझ हुँदा बाइसी चौबिसीबाट पनि कालु पाण्डेकै चाह रहेछ कालु पाण्डेलाई कजाइ दिए घा घराइया बोलियो राख्ने छ भन्ने सल्लाह दिया मेरो मनमा विराज बखितीलाई कजाई आँटेको थियो तर ज्यादा बुद्धि कालुपाँडेकै ठहर्यो र कालुपाँडेलाई कजाई भएको हो यो घोषणा सुनेर सारा फारदारहरूले श्रीपाँच बड महाराज महाराजराज पृथ्वीनारायण शाहको जय जयकार मनाए स्वयं विराज बखेतीले पनि राजाको हार्दिक जय मनायो रैतीको इच्छा बुझेर त्यसअनुसार आफ्नो इच्छालाई पनि त्याग्न सक्ने राजाप्रति सारा रोती कृतज्ञ भए दरबारबाट फर्कँदा विराज बखेती उत्तिकै खुसी थियो उसलाई कज्याँ नपाएको दुःख थिएन उसलाई त रैती दुनियाँको इच्छाअनुसार राजाबाट कज्याँको घोषणा भएकोमा हर्ष थियो किनभने ऊ राजाको सच्चा सेवक थियो ऊ पनि रोहितीलाई खुसी राखेर रा खान चाहन्थ्यो यो थियो ऐतिहासिक कथा राजाको घोषणा पृथ्वीनारायण शाहको चाकलाग्दो विवाह राजनीति मधेसका ज्वै र मकवानपुरका ज्वै नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहले एकीकरणको प्रेरणा आफ्नै पिता नरभोपाल शाहबाट प्राप्त गरेका थिए उनी महत्वाकांक्षी हुनुका साथसाथै उनकी आमा पनि कुशल राजनीतिज्ञ थिइन् त्यसैले नेपालको एकीकरणको सपना बोकेर नरभोपाल शाहले नुवाकोटमाथि हमला समेत गरेका थिए तर उनको त्यसमा तयारी पुगेन र उनले भारदारहरूलाई पनि सही हिसाबले परिचालन गर्न सकेका थिएनन् यो चिन्ताले उनले सबै राजकाज त्यागेर आफ्नी रानी र छोरा पृथ्वीनारायण शाहलाई राजकाजको जिम्मा लगाएर भागवत भक्तिमा लागेका थिए त्यसबीच उनले छोरालाई राजकाज र कूटनीतिका धेरै कुराहरू सिकाएका भन्ने थिए भनेर इतिहासकारहरू बताउँछन् पिताको यही शिक्षा दीक्षाका कारण पृथ्वीनारायण शाह कलिलै उमेरमा निकै नै परिपक्व बनिसकेका थिए अझ नरभोपाल शाहले त पृथ्वीनारायण शाहलाई भक्तपुरका राजकुमारसँग मित लगाइदिएर काठमाडौँ उपत्यकाको राजकीय अवस्थाको अध्ययन गर्न समेत पठाएका थिए यसरी मित्रतालाई समेत राजनीतिक दाउपेजमा प्रयोग गर्न सिकाएका नरभोपाल शाहले पृथ्वीलाई विवाहको राजनीतिक दाउपेज पनि सिकाएका थिए त्यसैले उनले एकीकरणको योजना सैनिक बलबाट मात्रै नभएर राजनीतिका सबै तिक्रमहरू प्रयोग गरेर बनाउने गरेका थिए यस्तै राजनीतिक दाउपेजको एउटा अङ्ग थियो पृथ्वीनारायण शाहको विवाहको पनि पृथ्वीनारायण शाहको महारानी नरेन्द्र लक्ष्मीसँगको विवाह होस् या उनको मकवानपुरकी राजकुमारीसँगको विवाह होस् दुवै राजनीतिक दाउपेज अन्तर्गतकै विवाह गरिएका थिए पहिला पृथ्वीनारायण शाहले मधेसकी युवतीसँग विवाह गरेको प्रसंग अनि त्यसपछि मकवानपुरकी राजकुमारीसँग विवाह गरेको प्रसंग प्रस्तुत गर्नेछु पृथ्वीनारायण शाहभन्दा अघि गोर्खा लमजुङ कास्की भिरकोट लगायतका कुनै पनि पहाडी राज्यका राजा राजकुमारहरूले तराई क्षेत्रका युवतीहरूसँग विवाह गरेका थिएनन् एक त पहाडी जनजीवन कष्टकर हुन्छ भन्ने सोचका कारणले पनि तराईतिरका हुने खानेहरूले पहाडमा छोरी दिन त्यति चाख दिँदैनथे अर्को रहन विविधताले पनि पहाडी राजाहरू तराई मूलका युवतीहरूसँग विवाह गर्न आँट गर्दैनथे पृथ्वीनारायण शाहको समयमा अहिलेको नेपालको तराई भूभागमा मानिसहरूको त्यति बसोबास थिएन भारतको उत्तर प्रदेश र बिहारसँग जोडिएको क्षेत्रमा विशाल जंगल क्षेत्र थियो र त्यस क्षेत्रमा मानिसहरू त्यति बस्दैनथे त्यस बेलामा पृथ्वीनारायण शाहको मधेसकी राजकुमारीसँग विवाह गर्नु निकै चाखलाग्दो विषय रहेको छ पृथ्वीनारायण शाहकी रानी नरेन्द्र लक्ष्मी गोरखपुरका एक जमिन्दारकी छोरी हुन् खासमा महाभारतभित्रका चौबीसी रजर्टाहरूको क्षेत्रमा र गोर्खा राज्यमा समेत चिसो हावापानी हुने हुनाले मधेसका कन्याहरूलाई बस्न अनुकूल मानिन्थेन चिसोका साथसाथै पहाड़मा हिडुल गर्न पनि गाह्रो हुने हुँदा पहाड़ी जनजीवनलाई कठिन जनजीवन भनेर मानिन्थ्यो समथर भूभागमा राम्रो सुविधा अन्न उत्पादन राम्रो हुने र आवतजावतमा समेत सहज हुने हुनाले त्यस क्षेत्रका राज्यहरू निकै समृद्ध र बलियो हुने गर्दथे त्यसरी समृद्ध राज्यहरूले पहाड़का विपन्न राज्यसँग सम्बन्ध गाँच्न पनि त्यति चाथ दिँदैनथे त्यसैले पृथ्वीनारायण शाहले मधेसकी कन्या विवाह गर्नको लागि राजी हुनमा पनि उनको शक्ति र प्रभावको कारणले सम्भव भएको हो भनेर इतिहासकार बाबुराम आचार्यले विश्वास गर्दछन् गोर्खाको सट्टा पाल्पा तनुका ठकुराई राजाहरूका तलटी रहेका र हिउँदभर राजाहरू त्यही तलटीमा बस्ने हुनाले पनि त्यहाँको हावापानी मधेसी राजपूत कन्याहरूलाई अनुकूल हुने थियो यसरी गर्मी समयमा चिसो हावापानी हुने पहाड़मा बस्ने र चिसो समयमा न्यानो हावापानी हुने तलहटीमा बस्न पाइने हुनाले राजपूतका कन्याहरूले पाल्पा र तनुका राजखलकसँग विवाह गर्ने गरेका थिए यो कुराको राम्रो जानकार रहेका राजा नर्पपाल शाहले छोरा पृथ्वीलाई बलियो बनाउने रणनीति अन्तर्गत नै मधेसी राजपूत की कन्या विवाह गर्न चाहेका थिए यसको लागि नर्पोपाल शाहले गन्धर्व सेनको सहायता लिएका थिए उनले नै भानु जोशीलाई डोला खोज्न पठाएका थिए गोरखपुरमा गोरखपुरका एक जमिन्दार दयाराम सिंहकी कन्याको डोला ल्याएर विवाह भएपछि गोरखाका राजपरिवारले तिनको नाम नरेन्द्र लक्ष्मी भनेर राखिदिएको थियो यसरी गोरखपुरका जमीन्दारसँग साइनो जोडेर पृथ्वीनारायण सा शाह र उनका पिताले आफ्नो शक्ति वृद्धि गर्ने प्रयास गरेका थिए किनकि त्यस विवाह लगत्तै पृथ्वीनारायण शाह पुरै मधेसका ज्वाइ भनेका थिए तत्कालीन मधेसको गोरखपुर भने अहिले भारतमा पर्दछ यसरी पृथ्वीनारायण शाहले मध्यस्की कन्या विवाह गर्ने निर्णय गरेर त्यस भेट पहिलो ज्वाइ राजकुमार बनेका थिए अब पृथ्वीनारायण शाहको अर्को विवाह मकमानपुरकी राजकुमारीसँग एउटा सिङ्गो राज्यको रूपमा पृथ्वीनारायण शाहले जितेको पहिलो राज्य मकमानपुर राज्य थियो नुवाकोट जितेको अठार वर्षपछि किर्तिपुरमा पनि हारिसकेपछि विक्रम सम्मत अठार सय उन्नाइस भदौ नौ गते उनले मकमानपुर राज्यमाथि विजय प्राप्त गरेका थिए मुकुन्द सेनले स्थापना गरेको मकमानपुर राज्य तत्कालीन समयको निकै नै शक्तिशाली राज्य थियो नेपाल एकीकरणको सपना देखेका पृथ्वीनारायण शाहलाई शत्रु राज्यहरूमाथि आक्रमण गर्दा ती राज्यहरूलाई मकमानपुरले सहयोग गरिदिएमा ठूलो समस्या हुन्छ भनेर लागेको थियो अझ काठमाडौँ उपत्यकाको छिमेकी राज्य समेत भएको हुनाले मकमानपुरलाई जित्दा काठमाडौँ हान्न सजिलो हुने पनि पृथ्वीनारायण शाहको विश्वास थियो यसरी एकीकरण अभियानमा मकवानपुर नजिती सम्भव पनि थिएन तर मकवानपुर राज्य जित्न सजिलो पनि थिएन कठिन नै थियो त्यसै कारण उनले निकै चातुर्यता प्रदर्शन गरे विवाह मार्फत नै मकवानपुरसँग सम्बन्ध राख्ने अनि यसरी विवाह भएपछि उनले त्यस राज्यका सुरक्षा व्यवस्थाका रहस्यहरू सबै बुझ्न पाउने आशा उनले गरेका थिए अनि सबैभन्दा महत्वपूर्ण कुरा काठमाडौँ अर्थात नेपाल खाल्डो हान्दा मकवानपुरले आफ्नो साथ दिएमा अथवा चुप लागेर बस्दैमा पनि पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई धेरै टेवा पुग्ने थियो त्यसैले राजा हेमकर्ण सेनको समयमा गोर्खाका राजा पृथ्वीनारायण शाहले मकवानपुरसँग नाताको सम्बन्ध राख्नु उपयुक्त हुन्छ भनेर ठानी राजाकी छोरीसँग विवाह गर्ने चाँचो पाँचो मिलाएका थिए यसरी मकवानपुर र अति नै सुरक्षित रूपमा निर्माण गरिएको मकवानपुर गढीको सुरक्षा स्थिति बुझेर त्यहाँ आक्रमण गर्ने अनि कब्जा गर्ने पृथ्वीनारायण शाहको योजनाको यो नै पहिलो खुडकुल्ला थियो पछि मकवानपुरका राजा हेमकर्ण सेनको मृत्यु भएपछि पृथ्वीनारायण शाहका जेठान दिग सेन मकवानपुरका राजा बनेका थिए तर पृथ्वीनारायण शाहको ती जेठानसँग राम्रो सम्बन्ध पनि थिएन अनि जेठान सेन काठमाडौँ उपत्यका का मल्ल राजाहरूको पक्षमा खुलेका पनि थिए त्यसैले पनि पृथ्वीनारायण शाहलाई मकवानपुर आक्रमण गर्नुपर्ने बाध्यता खडा भएको थियो मकवानपुरमा पृथ्वीनारायण शाहका जेठान दिग्वन्धन सेन राजा बनेपछि उनकै कार्यकालमा पृथ्वीनारायण शाहले आक्रमण गरेका थिए मकमानपुरमा थिए पृथ्वीनारायण शाहले मोहदम कीर्ति शाह सुरप्रताप शाह दलमर्दन शाह रणरूद्र शाह नन्दु शाह काजी वंशराज पाण्डे काजी कहर सिंह बस्नेत काजी नरसिंह बस्नेत काजी अभिमान सिंह बस्नेत आदिको नेतृत्वमा उन्नाइस से सेनाको फौज मकमानपुरमा युद्ध गर्न पठाएका थिए मकवानपुर गढीको सम्पूर्ण सुरक्षा रहस्य पत्ता लगाइसकेको हुनाले यो फौजलाई युद्ध जित्न सजिलो भयो यसरी विक्रमसम्म उन्नाइस सय उन्नाइसको भदौ नगते भएको सो युद्धमा एक सय गोर्खाली सैनिकहरूको मृत्यु भएको अनि चार पाँच सय से मकवानपुरे सेनाहरूको मृत्यु भएको भनेर उल्लेख गरिएको छ मकवानपुरको युद्धमा हारेपछि राजा दिगवन्दन सेन त्यहाँबाट भागेर पर्साको हरिपुर गढी पुगेका थिए तर पछि गोर्खाली फौजले राजा दिग्वन्धन सेनले आश्रय लिएको सो गढीमाथि पनि विजय प्राप्त गरेको थियो यसरी काठमाडौँको दक्षिण भागमा रहेको यो विशाल राज्य जितेपछि बल्ल गोर्खाली सेना अति नै शक्तिशाली बनेको जस्तो वाहन भएको थियो मकवानपुरमा जम्मा रहेको हात हियार र अन्य युद्ध सामग्रीहरूले पनि गोर्खा राज्यलाई अझ बढी शक्तिशाली बनाउन सफल भएको थियो खासमा मकवानपुर राज्य विशाल राज्य थियो यस राज्य अन्तर्गत तराईका भूभागहरू पनि रहेको हुनाले कृषि र वन उत्पादन निकै नै राम्रो थियो धन सम्पत्ति धेरै भएकाले मकवानपुरका सेन राजाहरू गोर्खालीको तुलनामा अलि बढी नै विलासी जीवन बिताइरहेका थिए मकवानपुर राज्यमाथि गोर्खालीहरूले कब्जा गरेपछि राजा दिगवर्धन सेन बङ्गालका नवाब मिर कासिमको शरणमा पुगे मिर कासिमले पनि उनलाई सहयोग गरेर मकमानपुर आफ्नो कब्जामा लिने दाउराचे त्यसै अन्तर्गत विक्रम सबक अठार सय उन्नाइसको पुसमा गुरगिन खानको नेतृत्वमा विदेशी सैनिकहरूले मकपानपुरमा आक्रमण गरे पृथ्वीनारायण शाहले सञ्चालन गरेको नेपाल एकीकरण अभियानको सबैभन्दा महत्वपूर्ण कुरा के थियो भने उनले विभिन्न पक्षका शक्तिहरूलाई सन्तुलित रूपमा प्रयोग गरेर सैन्य कार्यक्रम सञ्चालन गरेका थिए उनले कुटनीति सूचना सेना र अर्थ ती चारवटै कुरालाई एकदमै सन्तुलित रूपमा प्रयोग गरेका थिए उनले प्रयोग गरेका यी चारवटा कुराहरू कुटनीति सूचना सेना र अर्थमध्ये कुनै पनि एउटा कुरामा उनी फितलो भएको भए एकीकरण अभियान लामो समयसम्म समय टिक्न पनि सक्ने थिएन र एकीकरण अभियान सफल पनि हुने थिएन त्यसै सन्दर्भमा म अहिले उनले प्रयोग गरेको सैनिकको बारेमा छोटो चर्चा गर्दैछु त्यस बेलाको अर्थतन्त्रको एउटै आधार थियो जग्गा जमिन र त्यसमा उत्पादन हुने कृषि उत्पादन त्यसको सही परिचालनको लागि उनले जागिर र वीरता दिएर प्रभावकारी रूपमा यो कुराको प्रयोग गरेका थिए सेनाको आर्जनको मुख्य स्रोत नै जागिर र वीरता नै थियो त्यस बेला अनि उनले सैन्य शक्तिलाई निकै नै विविधिकरण गरेका थिए उनले सैन्य शक्तिलाई बङ्गाली ढाँचामा खडा गरेका थिए उनले भर्ती लगाउने र बन्दुक बोक्ने स्थायी सेनाले भर्ती गरेर तिलङ्गा नाम दिएका थिए यो नै उनको स्ट्यान्डिङ आर्मी थियो जो जुनसुकै बेला पनि लड्नको लागि तमतयार रहिरहन्थ्यो यो स्ट्यान्डिङ आर्मीको साथसाथै साथै उनले मिलिसिया आर्मी पनि राखेका थिए जसलाई ढाकरे भनिन्थ्यो जो रिजर्भ आर्मी थिए उनीहरू युद्धका समयमा हतियार बोकेर मैदानमा उत्रन्थे अनि उनीहरूलाई नाकाहरूमा आवश्यकता हुने बित्तिकै तैनाथ रहन हराइन्थ्यो अनि त्यसको साथसाथै सेनाको सबभन्दा तल्लो तहमा तो झारा वा झरेली भनिने आर्मी कन्सक्रिप्टहरूको प्रयोग गरिएको हुन्थ्यो यी झाराको मुख्य काम चाहिँ किल्ला बनाउने बाटोघाटो बनाउने पुल पुलेसो बनाउने आदि हुने गर्दथ्यो अनि यी झाराहरूलाई पनि आवश्यकता अनुसार लडाइँमा पनि प्रयोग गरिन्थ्यो यसरी पृथ्वीनारायण शाहले अति नै चतुरतापूर्वक यी सैनिकहरूलाई कहिले केन्द्रीकृत कहिले विकेन्द्रीकृत रूपमा साही अनुसार र परिचालन गर्नु परे अनुसारको परिचालन गर्ने गर्दथे जस्तो कि चिसापानी र मकवानपुर जस्ता रणनीतिक महत्वका स्थानहरू बाहेक अरू सबैतिर ढाक्री रा फौजहरू राखिएका थिए यी बाहेक पृथ्वीनारायण शाहले अल्पकालीन फौज पनि खडा गर्ने गर्दथे बेला यी अल्पकालीन सेनाको फौज जुन युद्धको लागि तयार गरिन्थ्यो अनि युद्ध समाप्ति भएसँगै भङ्ग पनि गरिन्थ्यो यसरी सैनिक खर्चलाई अति नै सन्तुलित र चुस्त रूपले व्यवस्थापन गरेका थिए पृथ्वीनारायण शाहले त्यस्तै तिलंगा सैनिकहरू जो स्थायी रूपमा सधैँ तनतयार रहने सैनिकहरूमा पनि आधा सैनिकहरू मात्रै बन्दुकधारी हुने गर्दथे भने आधा पुरानै ढाल तरवार र धनुकाण बोक्ने सैनिकहरू हुने गर्दथे अनि ती सबैलाई आवश्यकता अनुसार र प्रभावकारिता अनुसार तैनाथ गरिएको हुन्थ्यो त्यस्तै सैनिकहरूको कुरा गर्दा एकीकरण अभियानमा उनले सैनिक पल्टनलाई उनले एकदमै समावेशी रूपमा खडा गरेका थिए कुनै एउटा मात्रै जनजाति वा एउटा मात्रै क्षमता भएको आधारमा उनको पल्टन बनेको थिएन उनको सेनामा खस मगर गुरुङ ठकुरी आदि सबैजना समावेशी हुन्थे एउटा मात्रै जात जातिलाई जा उनले प्राथमिकता दिने गरेका थिएनन् पृथ्वीनारायण शाहको दिव्य उपदेशमा पनि भनिएको छ पट्टी पट्टीमा सिपाही छ्यासमिस गरी भर्ना गर्नु भनेर यसरी उनले साना साना टुकडीहरूमा समेत मिश्रित रूपमा नै फौज खडा गर्न सुझाव दिएको देखिन्छ एउटा मात्र समूहमा राखेमा सफलता पाउन गाह्रो हुने उनले बुझेका छन् त्यस्तै पृथ्वीनारायण शाहको एउटा भनाई जाई कटक नगर्नु झिकी कटक गर्नु भन्ने भनाई एकदमै मर्मस्पर्शी र प्राक्टिकल देखिन्छ यो उनको भनाइ नेपालको भौगोलिक अवस्थितिलाई मध्यनजर राखेर रा गरिएको हो किनकि धेरै पहाड़ी भूभाग भएको हाम्रो देशमा अरूले आक्रमण गरेमा तिनीहरूको प्रतिकार गर्न धेरै सजिलो थियो त्यसकारण उनले अङ्ग्रेजहरूसँग मैत्री सम्बन्ध त राख्नु तर तराईका तरा मैदानहरूमा ओर्लिएर उनीहरूमाथि कदापि आक्रमण नगर्नु उनीहरू कदाचित आफ्नो देशमाथि आइलागे भने उनीहरूलाई भित्री मधेससम्म सरासर आउन दिई पहाड़ी क्षेत्रमा प्रवेश गर्ने बित्तिकै गुडीलाई युद्ध गरी उनीहरूलाई यहाँबाट बलपूर्वक धपाइदिनु भनेर निर्देशन दिएका थिए अरे यसरी उनको भनाइ हुन्छ आफू जाई लाग्न नजानु तर जाई लाग्नेलाई नछोड्नु भन्ने पृष्ठनारायण शाहको यो निष्कर्ष नुहाकोटमा पहिलोचोटि हार खाएको अनि त्यसपछि किर्तिपुरमा दुई दुई पटक हार खाएका थिए भने नाल्दोममा भएको एक पटकको हारले पनि उनले यो कुरा बुझेको हुनुपर्छ त्यसपछि मकवानपुरमा गुर्गिन खाँको फौजमाथि उनले विजय प्राप्त गरेका थिए भने क्याप्टेन किनलक र हार्डिङको फौजमाथि पनि सिन्धुलीगढ़ी र पौवागढ़ीमा पाएको सफलताले पनि पृष्ठनारायण शाहले जायलाग्न नजाने जायलाग्न आएकाहरूलाई नछोड्ने नीति लिएको हुनुपर्छ अब चर्चा गरौं कसरी भएको थियो त नेपाली सेनाको सुरुवात इतिहास खोतल्दा नेपाली सेना कति सालमा गठन भयो भन्ने कुनै दस्तावेज फेला परेको छैन तर तत्कालीन गोर्खा राज्यले सेना गठन गरेर युद्धमा निस्किँदासम्म दक्षिण एसियामा अरू कुनै पनि देशमा अहिले अस्तित्वमा रहेका सैनिक संरचना बनिसकेका थिएनन् नेपाल एकीकरण एक बलियो सैनिक संरचना नभई सम्भव नहुने हुनाले राजा पृथ्वीनारायण शाहले ठूलो तयारी तयारीबीच सैनिक संरचना निर्माण गर्न लगाएका थिए उनको सेनामा सबै तत्कालका मानिसहरू जम्मा गरिएका थिए हतियार बनाउने टेक्निसियन र विशेषज्ञ विदेशबाट मगाइएका थिए उनीहरूले लडाईमा प्रयोग हुने हात हतियार स्थानीय स्तरमा नै निर्माण गर्नुका साथ साथै एक बलियो सैनिक संरचना निर्माण गर्न सहयोग गरेका थिए हुन त पृथ्वीनारायण शाहका पिता नर शाहले पहिले नै नुवाकोटमाथि हमला गरेर हार खाइसकेका थिए तर जब पृथ्वीनारायण शाहले सन् सत्र सय चौवालिस अर्थात विक्रम सम्बन्ध अठार सय एकमा नुवाकोटमाथि विजय प्राप्त गरे उनको नेपाल एकीकरण अभियानको औपचारिक सुरुवात त्यही बेला भएको मानिन्छ त्यसैले त्यही बेलालाई नै ने शाही नेपाली सेनाको सुरुवात भएको मानिन्छ यसरी अहिलेको नेपालको सैनिक संरचना स्थापना भएको डेढ सय वर्षपछि छिमेकी भारतको अहिलेको सैनिक संरचना स्थापना भएको देखिन्छ भारतीय सेनाले अप्रेल एक अठार सय पन्चानब्बेलाई आफ्नो स्थापना दिवस मनाउने गर्दछ त्यस्तै ते श्रीलङ्काको सैनिक भारतको भन्दा केही वर्ष पहिले अप्रेल एक अठार एक सय एक्कासीमा स्थापना भएको देखिन्छ त्यस्तै ते भुटानको रोयल बडीगार्ड अफ भुटान जन उन्नाइस सय अन्ठाउन्नमा मात्रै स्थापना भएको देखिन्छ पाकिस्तान र बङ्गलादेश त भारतबाट छुट्टिएर बनेका नयाँ देश भएको हुनाले यी सैनिकको पनि इतिहास निकै नै छोटो छ त्यसैले नेपाली सेनालाई दक्षिण एसियाकै सबैभन्दा पुरानो सैनिक सङ्गठन भन्न पनि मिल्छ पृथ्वीनारायण शाहको गोर्खाली फौजले नुवाकोट कब्जा गरेपछि गोर्खाली फौजलाई साई नेपाली सेनाको रूपमा चिनिन थालेको हो त्यसपछि यो संरचनामा पारिवारिक आधिपत्य देखिएको थियो सुरुमा पाण्डेहरूले अनि बस्नाथहरू अनि थापा परिवारपछि एक शताब्दीभन्दा बढी राणा परिवारको आधिपत्य रह्यो शाही नेपाली सेनामा पहिलो सर्वसाधारण काजी थिए काजी कालु पाण्डे कमाण्डर इन चिफ भन्ने पद स्थापना हुनुभन्दा अघि नेपाली सेनाको काजी काजीवन्य अधिकारीहरूमा कालु पाण्डे वंशराज पाण्डे दामोदर पाण्डे र अभिमान सिंह बस्नेत थिए त्यसपछि भीमसेन थापाको पालामा मात्रै नेपाली सेनाको सर्वोच्च कमान्डरलाई कमान्डर इन चिफ भन्ने पद खडा गरेर चिफ बनाउन थालियो <laughs> पृथ्वीनारायण शाहका पिता नर शाहले कब्जा गर्न नसकेको नुवाकोटलाई पृथ्वीनारायण शाहले जितेर एकीकरण अभियान सुरु गरेका थिए काठमाडौँ राज्य अन्तर्गतको नुवाकोट उनले विक्रम सम्बन्ध अठार सय एक असोज पन्ध्रमा जितेका थिए तर त्यहाँबाट जम्मा साढे सात कोष टाढाको काठमाडौँलाई जित्न पृथ्वीनारायण शाहलाई अरू पच्चिस वर्ष लागेको थियो अठार सय पच्चिस असोज तेह्रमा उनले काठमाडौँ उपत्यका विजय गरेका थिए लुगा चिलाउने काम गर्ने विशेष नगरची नाम गरेकै व्यक्तिले राज्य विस्तारको महत्वाकांक्षा बोकेका गोर्खाका राजा पृथ्वीनारायण शाहलाई युद्धका लागि खर्च जुटाउने चुक्ति सिकाइदिएको एउटा जनश्रुति छ गोर्खा बजारमा कालिका मन्दिर जाँदा बाटोमा पर्ने हटिया थोकमा केही सिलाइ पसलहरू छन् गोर्खा दरबारको पुरानो नगर्चीको सिलाइ पसल भनेर बोर्ड काँसिएको एक सिलाइ पसलका श्यामबहादुर नगरजीले उनी आफू विशेष नगर्चीका सन्तान भएको बताउँछन् उनी भन्छन् हाम्रा पुर्खा विषय नगरजीले पृथ्वीनारायण शाहलाई देश बनाउन चाहिने खर्च उठाउने अक्कल सिकाउनु भएको थियो आफैले एक रुपियाँ दिएर रा राज्यको ढुकुरी बढाउने काम थाल्नु भएको थियो हाम्रा पुर्खा गोर्खा दरबारमा नगारा बजाउने काम पनि गर्थे आकल झुकल केही सामग्रीमा विषय नगरजीको नाम भेटिए पनि नेपालको मूलधारको इतिहासमा विषय नगरजीको नाम पनि छैन राजालाई सल्लाह दिने र राज्यलाई नागरिकले ढुकुटी भर्न चन्दा दिने सुरुवात गर्ने नागरिक विषय नगर्ची गोर्खा दरबारमा सिलाइ बुलाइ गर्ने नगरा बजाउने कटुवाल फलाक्ने र पृथ्वीनारायण शाहको गोर्खा राज्य विस्तारको अभियानमा गोर्खाली फौजसँगै लडाइँमा नगरा बजाउन हिँड्ने गरेको देखिन्छ थोरै जनसङ्ख्या भएको त्यस समयमा लडाइँ गर्न सक्ने बलिया पाखुरा भएका मानिसहरूको सङ्ख्या निकै नै कम थियो विस्तारको अभियानमा लागेका राज्यलाई सेना र राज्यमा अरू काम गर्ने युवाहरू पनि चाहिन्थ्यो विषय नगरचीले नगरा बजाउने र सिलाइ बुनाइ गर्ने बाहेक लडाईँमा सिपाहीहरूको रूपमा पनि काम गर्ने गरेको सैनिक इतिहास एवं गोर्खालीहरू राज्य विस्तारको इतिहाससँग सम्बन्धी सामग्रीहरू पढ्दा थाहा पाइन्छ विषय नगरचीको निवारणको नाम विश्वेश्वर नौवाग थियो अरे तत्कालीन समयमा गाउँलेहरू विभासको धुनसँगै बिउजिन्थे र आरतीको धुनपछि सुत्ने गर्दथे बिहान सहनाइ बजाएर राग विभास गरेर मानिसहरूलाई बिउ लगाइन्थ्यो राग विभास भालेको डाकसँगै बजाइन्थ्यो त्यस बेला बाघ हाल्ने पेसा गर्नेहरूको नाम नोवाक वा नोवाक थियो यसरी विषय दमाई जातको नोवाक थरका नागरिक भएको रामशरण तमाले आफ्नो पुस्तक विषे नगरसीमा उल्लेख गरेका छन् विषयपछि उनका छोरा दुब्लेहा दमाईले नगरची पदमा काम गरेको विक्रम सम्म अठार सय छयालिसको लालमोहरमा उल्लेख भएको छ विषय नगरचीकी वंशज तिलकुमारी गोर्खा तेह्र किलोमा छिन् उनका अनुसार गोर्खामा द्रव्य शाहको शासनकालमा नै नगार्ची पद सिर्जना गरिएको देखिन्छ विक्रम सुबत सोह्र सय छैसठीको छत्रशाहको नगारा भेटिएकोले त्यसरी नै नगारा प्रचलनमा रहेको ठन् सकिन्छ तर सबै अभिलेख नराखिएको हुनाले यही सालदेखि सुरु भएको भन्ने प्रमाण पनि छैन नरपपाल शाहको पालामा नगार्चीलाई सङ्क्रान्ति खर्च भनेर एक एक मोहर दिएको लाल मोहरमा उल्लेख छ तर त्यसरी मोहर पाउनेहरूको नाम भने लेखिएको छैन शाहकालीन समयको गोर्खा आफैमा पनि अनेक स्थानीय रजौटाहरूको भागमा विभाजित थियो द्रव्य शाहको समय हुँदै पृथ्वीनारायण शाहको समयसम्म आइपुग्दा चेपी नदीदेखि नुवाकोटसम्मको सीमासम्म र मस्याङदेदेखि सामासम्म फैलिएको राज्य थियो गोर्खा यति थि सबै गर्दा पनि गोर्खामा जम्मा छ हजारदेखि आठ हजार रुपियाँ वार्षिक कर उठ्ने गर्दथ्यो त्यति रकमले पृथ्वीनारायण शाहलाई हतियार किन्न काशी जानको लागि खर्च पनि अपुग भएको थियो तत्कालीन समयमा एउटा घोषित पद्धति नै थियो प्रत्येक राज्यले आफ्नो सीमा बढाउने प्रयास गरिरहने यस्तै परिस्थितिमा गोर्खा राज्य विस्तारको अकल्पनीय र महत्वाकांक्षी सपना पालेर हुर्किँदै गरेका पृथ्वीनारायण शाह नुवाकोट लड़ाईमा गोर्खाली फौजको पराजयपछि उनले गोर्खाली फौजको स्तर उन्नतिको लागि हतियार खरिद गर्ने र सैन्य तालिमको लागि तालिम, तालिम जुटाउन काशी जाने निर्णयमा पुगेका थिए तर ठिक त्यही बेला गोर्खा राज्य कोषमा भने नुवाकोट युद्धका कारण सम्पत्ति सकिएको थियो पृथ्वीनारायण शाहले फौजी विरुद्ध लड्न विशेष गर्छ धार्ने कामी कालो सार्की मणिराम गाइने बानादार दमाई लगायतका दलितहरू पृथ्वीनारायण शाहको फौजमा अभिन्न सारथीहरू थिए लडाई सुरु गर्नु अघि धुन बजाउन लडाईँका क्रममा योद्धाहरूमा रस थप्न युद्धपछि विजयी या धुन मनाउन बाध्यबादक रूपमा विषे बानादार मणिरामहरू गोर्खाली फौजसँगै जाने गर्दथे हात तिहारको सरसफाई गर्न मरमत गर्न र आवश्यक पर्दा चलाउन समेत कालु सार्की र धार्मिक कामीहरू लडाईँमा सँगै सामेल हुन्थे भैपरि आउँदा उनीहरू हतियार लिएर लडाईमा पनि होमिनी गर्दथे गोर्खा र लमजुङ गीतको सिरानचोकमा भएको भिडन्तमा पराजित लम्जुङ्गे फौजलाई मान मर्दन गर्न विषय दमाईको धोती टाँगेर लम्जुङे फौजका सरदार महिधर र फौजलाई त्यस मुनिबाट चिर्न लगाएको योगी नरनाथले गोर्खालीहरूको सैनिक इतिहासमा लेखेका छन् त्यसका अलावा स्याङ्जाको भिडान्तमा पनि विशेष सहभागी भएको अनुमान गर्न सकिन्छ किनकि स्याङ्जाको बहाकोटमा त विषय नगरजी चोक्ने कालु पाण्डेलाई काजी दिने पृथ्वीनारायण शाहलाई दिएको बताइन्छ विश्वको मृत्युको तिथि मिति थाहा नभए पनि उनी अठार सय अठाइस बयासी वर्षको उमेरमा बितेको बताइन्छ अहिले गोर्खाको तिगार डाँडामा विषय नगरचीको एउटा प्रतिमा राखिएको छ जनआन्दोलनको बेलामा एउटा कविता खुबै चर्चित भएको थियो विषे नगरजीको बयान श्रवण मुकारुङले लेखेको कविता विषय नगरजीको बयान दुई हजार त्रिसठी सालमा राजतन्त्र फालेर गणतन्त्र ल्याउनमा सो कविताको नै मुख्य भूमिका रहेको थियो सो कविता यस्तो थियो मालिक म यो गोर्खा राज्यमा अढाई सय वर्षपछि बौल आएँ मेरो टाउको फन फनफनी घुमिरहेछ जमिन आकाशतिर आकाश जमिनतिर भइरहेछ आँखा तिर्मिर तिर्मिर भएर हजुरको शिर दसवटा देखिरहेछु खोइ मेरो पैताला कहाँनिर छ कहाँनिर छ विषय नगर ची? मालिक म मा बौलाएँ त्यही त महाराज मै त महाराजको सेवा गर्नुपर्ने इतिहासको रक्षा गर्न यो गोरखकालीको पाउ छोएर नुनको सोझो हुनुपर्ने अढाई सय वर्षदेखि आज के भयो मलाई यो विषयलाई दशा लाग्यो मालिक म मा बौलाएँ नाथे मेरी स्वास्नी न हो मारिए कि नाथे मेरी छोरी न हो बलत्कृत भए कि नाथी यो विषयको झुब्रा हो जलाइएको यतिमै म विषय उफ्राउनु पर्ने ठुक्क विषय म मा बोलाएँ मालिक म मा बोलाएँ मेरो हात भाँचियो अब म हजुरका फारदारहरूलाई लबेदा सिउन सक्दिनँ नर्सिङमा पुग्न सहनाइ बजाउन अथवा कुनै मङ्गल गान वा मृत्यु गीत गाउन सक्दिनँ मेरो खुट्टा भाँचियो अब हजुर मा म हजुरको राज्यको पहरा गर्न सक्दिनँ मेरो दिमागै ठिक छैन अब म ठिक्कले बोल्न सक्दिनँ मालिक म बोलाएँ मालिक यो गोर्खा राज्य अघि उभिएका हिजोका ती अग्ला अग्ला पहाडहरू आज कसरी यसरी होचा हो भए हिजो ती सग्ला र कलकलाउँदा यहाँका मानिसहरू आज कसरी त्यस्तरी खुनी र कुरूप भए यो दरौँदी किन उल्टो पगेको देख्छु यो दरबारै किन खण्डहर जस्तो देख्छु म बौलाएँ मालिक म बौलाएँ मालिक हजुरको तरबारले टाउको काट्छ कि फुल भ्रममा परे म हजुरको बन्दुकले विचार ढल्छ कि मान्छे भ्रममा परे म यस राज्यलाई प्रजाले बनाए कि राजाले भ्रममा परे म अढाई सय वर्षदेखि म तपाईँसम्म चेचु मालिक म कसरी आतङ्ककारी सक्छु म केवल बौलाएँ मालिक बौलाएँ हो मैले मालिकको दिव्योपेश पालन गरिन होला रक्सी खाएर यो देश मैले आर्जेको हुँ भने हुँला भानुभक्त बाजेको गीत र मेरो सियो बराबर हो भने भनेहुँला मैले सिएका सुकिला लुगा लुगाओेकाहरूलाई मेरो नाङ्गो आङ देखाएँ हुँला बौलाएपछि मैले मेरै भगवानलाई गाली गरेँ हुँला मालिक मान्छे बौलाएपछि आफ्नैसित पनि न्यु खोज्दो रहेछ अढाई सय वर्षदेखि मैले तुनेका थाङनामा हुर्केका मेरा दर्सन्तानहरू कहाँ कहाँ पुगे मैले खोज्न चाहेँ होला मेरा औँला खोपिएका छ्यान्द्रा र बगेका रगतहरूले मलाई उक्सायो तरबारले आर्जेको मुलुकभन्दा मैले धागोले हुनेको मुलुक विशाल ठाने होला मालिक यस माटोको इतिहाससँगै म मा हजुरको राष्ट्रमा छु म कसरी अराष्ट्रिय हुन सक्छु म साँच्चै बौलाएँ मालिक साँच्चै बौलाएँ मेरो टाउको फन पनि घुमिरहेछ जमिन आकाशतिर आकाश जमिनतिर भइरहेछ आँखा तिर्मिर तिर्मिर भएर हजुरको शिर दसवटा देखिरहेछु खोइ मेरो पाइताला कहाँनिर छ कहाँनिर छ विषयनगरजी मालिक म मा बोलाएँ यी थिए राजा पृथ्वीनारायण शाहका बारेमा चलेका प्रचलित किम्बदन्ती कृपया कमेन्ट गर्नुहोला धन्यवाद